हेलो एन्ड वेलकम ब्याक टु माई जिप फ्यामिली युट्युब च्यानल। साथीहरू, हजुरहरूलाई हार्दिक स्वागत छ यस जिप फ्यामिली युट्युब च्यानलमा। साथीहरू, आज हामी चाहिँ एउटा रियाक्टको सानो प्रोजेक्ट गर्नेछौँ र यो प्रोजेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो प्रोजेक्टमा चाहिँ जस्तै तपाईँले यहाँ गुड आफ्टरनुन देखिराख्नु भएको छ। यदि हामीले चाहिँ यहाँ टाइमलाई 1 राख्यौँ भने बिहानको भयो होइन, गुड मर्निङ भयो। त्यसपछि अब मलाई दिउँसो अब 3 बजीतिरको चाहियो भने 15 लेखिदिउँ, गुड आफ्टरनुन भयो। र बेलुकाको लागि ल जस्तै 18 भन्दा माथि भनेपछि 19 राख्यो भने गुड नाइट। यसरी चाहिँ कसरी बनाउने रियाक्टमा यो प्रोजेक्टलाई चाहिँ कसरी बनाउने भनेर सिक्छौँ। र तपाईँले यहाँ अर्को पनि के कुरा देख्नुभयो होला भने साथीहरू, जस्तै मैले बिहानतिर गरेँ भने तपाईँले यहाँ गुड मर्निङ देख्नुभयो, यसको कलर रेड छ। अब जस्तै मैले दिउँसोको गरेँ भने यहाँनिर अब ब्लू कलर पनि भयो, यहाँ टेक्स्ट पनि चेन्ज भइसकेको छ। र अब यहाँनिर बेलुकातिरको गऱ्यौँ भने यहाँ के हुन्छ भन्दाखेरि गुड नाइट भयो र ग्रिन भयो। यसरी चाहिँ यो प्रोजेक्ट चाहिँ कसरी गर्ने भनेर हामी आज यस भिडियोमा सिक्छौँ। र साथीहरू, अन्त्यसम्म बसेर तपाईँ पनि यो सिक्नुहोला यो भिडियो हेरेर। ल अब हामी सिधै सुरु गरौँ कसरी यो गर्ने हो भनेर है त साथीहरू। अब सबभन्दा पहिला म चाहिँ कोड स्यान्डबक्समा छु र तपाईँहरू पनि यो मन पराउनुहुन्छ भने कोड स्यान्डबक्समा कोडिङ गर्न मन पराउँछ भने एउटा आइडी लगइन गर्नु होला र यसबाट हामीले न्यू स्यान्डबक्स क्रिएट गरेर हामीले यहाँबाट एडिट गर्न सक्छौँ। होइन यसमा अप्ठ्यारो लाग्छ भने जस्तो भयो भने तपाईँले के हुन्छ VS कोड एडिटर हुन्छ कि केमा मनपर्छ त्यसमा गर्नु होला। र रियाक्टलाई चाहिँ कसरी इन्स्टल गर्ने भन्ने मैले एउटा भिडियो बनाइसकेको छु। त्यसमा चाहिँ अरू सबै डिलिट गरिदिएर म तपाईँलाई यहाँ देखाउँछु। मैले एउटा नयाँ स्यान्डबक्स क्रिएट गरिसकेको छु र यो आफ्नो इन्टरनेटको स्पिडको आधारमा यो चाहिँ देखाउँछ र हेलो कोड स्यान्डबक्स भनेको छ। र मैले त्यहाँनिर इन्स्टल कसरी गरेको देखाएको छु। र तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि यो सोर्स फाइलभित्र गएर यति 3टालाई चाहिँ राखेर अरू सबै डिलिट गर्दा हुन्छ। र यो पब्लिकमा यो index.html राखेर अरू सबै डिलिट गर्दा हुन्छ। र सेम यही इन्टरफेस तपाईँले त्यहाँ पनि देख्न सक्नुहुन्छ। र अहिलेलाई चाहिँ म यहाँनिर कोड लेख्ने छु र यो जति पनि यो लेखिरहेको छ यो सबैलाई चाहिँ डिलिट गर्दै सेभ गर्नु होला ताकि हामी हाम्रै कोड लेख्न सकौँ। र यो CSS को पार्ट पनि डिलिट गरिदिउँ र सेभ। अब हामी मेनली भने चाहिँ यो index.js मा हामीले कोड लेख्छौँ। यसमा लेखिसकेपछि यो कोड चाहिँ कहाँ जान्छ भन्दाखेरि साथीहरू index.html मा जान्छ र त्यहाँ गएर हामीलाई सिधै हाम्रो यो लोकल होस्टमा सो गराउँछ। र यहाँनिर चाहिँ यसको एड्रेस यो भनेको छ। र सबभन्दा पहिला सुरुमा हामीले यो प्रोजेक्ट स्टार्ट गर्नको लागि हामीले चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ रियाक्टलाई रियाक्टबाट। त्यसको लागि चाहिँ के लेख्नुपर्छ भन्दै साथीहरू इम्पोर्ट IMPORT इम्पोर्ट रियाक्ट र यसमा चाहिँ क्यापिटल हुन्छ अगाडि रियाक्ट फ्रम यदि यसमा एउटा पनि स्पेलिङ मिस्टेक भयो भने चाहिँ यसले काम गर्दैन, एरर देखाउँछ फ्रम। अब यहाँ चाहिँ सबै स्मल लेटरमा रियाक्ट होइन। त्यसपछि साथीहरू हामीलाई रियाक्ट डोम पनि चाहिन्छ। इम्पोर्ट रियाक्ट डोम र डोम क्यापिटल हुन्छ र फ्रम कहाँबाट भन्दाखेरि रियाक्ट डोमबाट। यति गरिसक्यौँ र यति गरिसकेपछि साथीहरू अब हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर रेन्डर गर्नु पर्यो। रेन्डर केलाई गर्नु पर्यो? डोमलाई गर्नु पर्यो। अब रियाक्ट डोमलाई गर्नु पर्यो। अब यहाँनिर त्यसलाई रेन्डर गर्नको लागि साथीहरू हामीले यहाँनिर रियाक्ट डोम डट रेन्डर लेख्छौँ। लेख्छौँ र त्यसपछि यहाँनिर ब्राकेट दिन्छौँ स्मल ब्राकेट। र त्यसपछि यहाँनिर यदि तपाईँको यो इलिमेन्टहरू चाहिँ एकभन्दा बढी छ भने तपाईँले यो ट्याग दिएर यो ट्यागभित्रमा चाहिँ तपाईँले आफ्नो कोड लेख्नुपर्ने हुन्छ। होइन एउटा मात्र छ भने तपाईँले यो लेखिराख्नु आवश्यक छैन। र अहिलेको लागि हामीलाई एउटा मात्र टेक्स्ट देखाउनु छ, त्यसैले हामी लेख्दैनौँ र सिधै यहाँनिर डाइरेक्ट के लेख्छौँ भन्दाखेरि साथीहरू H1 ट्याग एउटा बनाउँछौँ र यहाँनिर बन्द पनि गरिदिन्छौँ।
h1 ट्याग। अब यो h1 ट्यागमा चाहिँ हामीले अहिले त्यसै हाई डियर भनेर लेखिदिन्छौँ र पछि यसलाई एडिट गर्छौँ र यहाँनिर एउटा कमा हुन्छ। त्यसपछि यो चाहिँ कहाँ लगेर देखाउने भन्दा डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी र त्यसपछि यहाँनिर रुट। यति भइसकेपछि यहाँनिर हाई डियर भनेर तपाईँले देखिसक्नु भएको छ र यो जति पनि हामीले यो लेखेका छौँ नि यो चाहिँ डाइरेक्ट यो रुटमा जान्छ, यो रुट आइडीमा जान्छ। यो रुट आइडी कहाँनिर रहेको छ भन्दाखेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर डिपभित्र एउटा आइडी बनेको छ, त्यसको नाम हो रुट। यदि मैले यसलाई हटाइदिएँ भने यसले यहाँ काम गर्दैन। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू मैले यहाँबाट रुट हटाउने बित्तिकै यसले यहाँ काम गरेन। यदि मैले यहाँ रुट थपेँ र ROOT रुट थपेँ र सेभ गरेँ भने यहाँनिर हाई दिएर आएको तपाईँले देखिसक्नुभयो र यसले यसरी काम गर्छ। र यहाँभित्र अब हामीलाई के गर्नु परेको छ भन्दाखेरि हामीलाई यहाँनिर डेट अनुसारको हामीलाई टाइम चेन्ज गर्नु छ र डेट अनुसारको हामीलाई यो टेक्स्ट चेन्ज गर्नु छ र कलर पनि चेन्ज गर्नु छ। त्यसको लागि साथीहरू हामी यहाँनिर चाहिँ एउटा कन्स्ट बनाउँछौँ, भेरिएबल तयार गर्छौँ र कन्स्टको नाम हुन्छ कन्स्ट डेट इक्वल टु न्यू डेट भन्छौँ र यहाँनिर यो मेथड हो। मेथडको लागि स्मल ब्राकेट र क्लोजिङ हुन्छ र त्यसपछि हामीले यहाँ अर्को पनि लेख्छौँ कन्स्ट। अब हामीलाई टाइम पनि चाहिएको छ त्यसैले करेन्ट टाइम CURRENT करेन्ट र क्यापिटल करेन्ट टाइम इक्वल टु अब यहाँनिर के हुन्छ डेट डट गेट र हामीलाई आवर्समा चाहिएको छ। आवर्समा चाहिनको लागि यहाँनिर आवर्स छ कि छैन ल ठिकै छ गेट आवर्स अनि क्लिक गर्छौँ। यहाँनिर पनि यो यसरी लाग्छ। अब यति भइसकेको छ साथीहरू। अब यो डेटलाई चाहिँ कसरी चाहिँ अब देखाउने त होइन 12 बजे अगाडि 12 बजे पछाडि बिचको टाइममा कसरी चाहिँ अब त्यसको लागि चाहिँ हामीले एउटा यहाँनिर एल्स इफको एक्सप्रेसन प्रयोग गरेर हामीले चाहिँ त्यो गर्छौँ र त्यसको लागि चाहिँ हामी यदि इफ करेन्ट टाइम चाहिँ इज लेस देन 12 छ भने के गर्ने त भनेर हामी कमान्ड दिउँ र अब यहाँनिर के लेखौँ भन्दाखेरि साथीहरू ग्रिटिङ्स ग्रिटिङ्स इक्वल टु के लेखौँ भन्दाखेरि गुड मर्निङ लेख्थ्यौँ। गुड मर्निङ लेख्थ्यौँ र त्यसपछि साथीहरू अहिले त्यसपछि इल्स इफ यदि करेन्ट टाइम is less than 18 then हामी के गर्छौँ भन्दा greetings equal to afternoon लेख्छौँ र यति भइसकेपछि साथीहरू हामीले के गर्छौँ भन्दाखेरि अब यहाँनिर अब यसलाई सकाउँछौँ इल्स। अब यो दुइटै छैन भने हामी के गर्छौँ इल्स ग्रिटिङ्स इक्वल टु गुड नाइट लेख्छौँ। GOOD गुड NIGHT नाइट गुड नाइट लेख्छौँ। अब त्यसपछि साथीहरू हामीले यो ग्रिटिङ्सलाई चाहिँ कहाँ देखाउनु पर्यो भन्दाखेरि यो ग्रिटिङ्सलाई कपी गर्छौँ र हामीलाई यो h1 ट्यागमा देखाउनु छ। त्यसैले हामी यो h1 ट्यागभित्र राख्छौँ केलाई ग्रिटिङ्सलाई यसलाई हटाइदिन्छौँ र यो ब्र्याकेटमा ग्रिटिङ्स पेस्ट गरिदिउँ। यहाँनिर इल्स इफको ठाउँमा स्पेस हुन्छ र तपाईँ देख्न सक्नुहुन्छ साथीहरू यहाँ गुड नाइट भनेर आएको छ। त्यसपछि अब हामीले यहाँनिर के गर्नु पर्यो भन्दाखेरि यदि हामीले यहाँनिर डेट जस्तै 2022
होइन 2a 4 र 1 लेख्थ्यौँ भने गुड मर्निङ भएको छ। त्यसै गरी 15 लेख्ने भने गुड आफ्टरनुन भइसकेको छ र यहाँनिर 19 लेख्यौँ भने गुड नाइट भएको छ। यति भइसकेको छ र अब यसमा चाहिँ हामीले के गर्नुपर्ने छ भन्दाखेरि अब हामीले यहाँनिर कलर पनि यसको सँगसँगै चेन्ज हुनको लागि चाहिँ एउटा अर्को पनि लेख्छौँ र यसैभित्र हामीले CSS पनि एड गर्छौँ। त्यसको लागि साथीहरू हामीले यहाँनिर के गर्नुपर्छ, लेट CSS भनेर नाम दिन्छु साथीहरू। अहिलेको लागि चाहिँ म CSS इक्वल टु यहाँनिर कलर कलर र यो यसको लागि चाहिँ यो दिनुपर्छ र यहाँनिर खाली हुन्छ। किन खाली हुन्छ भन्दाखेरि हामीलाई हरेकलाई डिफ्रेन्टको दिनु छ कलर, त्यसैले यहाँनिर चाहिँ साथीहरू खाली राख्छौँ। हामीले यहाँनिर खाली राख्छौँ र खाली राखेर अब हामी सिधै यहाँनिर जम्प हुन्छौँ र यहाँनिर चाहिँ के लेख्छौँ भन्दाखेरि हामीले जस्तै नाम CSS दिएको छ CSS.color इक्वल टु यहाँ जस्तै ब्लू दिन्छु भनेपछि गुड मर्निङ हुँदाखेरि यहाँनिर ब्लू हुनु पर्यो। जस्तै 1 राख्ने र गुड मर्निङ हुँदाखेरि ब्लू भएको छैन। किन भएको छैन भन्दाखेरि अब यसलाई चाहिँ हामीले लिएर कहाँ जानु पर्यो, यहाँनिर H1 मा पनि राख्नु पर्यो। किनभने यो त H1 हो, H1 राख्नु पर्यो र यो H1 मा चाहिँ के भनेर लेख्नु पर्यो भन्दाखेरि स्टाइल इक्वल टु यहाँनिर चाहिँ हेड होइन CSS लेख्नु पर्यो। अनि हामीले नाम CSS दिएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ गुड मर्निङ भनेर आइसकेको छ। र अब यसै गरी हामीलाई यस आफ्टरनुन हुँदा पनि हामीलाई अर्कै कलर चाहियो। त्यसैले यहाँनिर CSS.color लेख्छौँ र यहाँनिर चाहिँ हामी के लेख्छौँ भन्दाखेरि ब्लू। त्यसै गरी अर्को कुन कलर लेखौँ, रेड लेख्थ्यौँ र आफ्टरनुन हुँदा चाहिँ कति हुनुपर्छ हेरौँ त। जस्तै 16 आफ्टरनुन हुँदा रेड भइसकेको छ। अब त्यसै गरी यहाँनिर आएर CSS.color लेखेर यसलाई चाहिँ एउटा कलर दियौँ भने यसलाई कुन कलर दिउँ, पर्पल कलर दिउँ र गुड नाइट हुँदा चाहिँ के हुन्छ साथीहरू। जस्तै 23 हो, यसलाई देख्न सक्नुहुन्छ पर्पल भइसकेको छ र कोड यति रहेको छ। र फर्स्ट सुरुमा यति प्र्याक्टिस गर्नु पनि धेरै ठुलो कुरा हो साथीहरू। र यो कसरी भएको तपाईँले बुझ्नुभयो होला। हामीले रियाक्टलाई इम्पोर्ट गऱ्यौँ र रियाक्ट डोमलाई इम्पोर्ट गऱ्यौँ र त्यसपछि हामीले सिधै यो रेन्डर गऱ्यौँ रियाक्ट डोमलाई र त्यसमा हामीले सन्दा पहिला हाई डियर भनेर राखेका थियौँ। तर यो ग्रिटिङ्स हामीले पछि थपे। ग्रिटिङ्समा यो गुड मर्निङ, गुड आफ्टरनुन र गुड नाइट थियो। र त्यसमा चाहिँ यसलाई चेन्ज हुनको लागि हामीले यो लेखेको थियौँ करेन्ट टाइम, र करेन्ट टाइम कुन आधारमा चेन्ज हुन्छ यहाँ। र यो डेट चाहिँ चेन्ज हुने बित्तिकै यहाँ चेन्ज हुने बित्तिकै यहाँ पास भयो, यहाँ पास हुने बित्तिकै यहाँ पास भयो र यहाँबाट यहाँ आयो र यहाँबाट सिधै यहाँनिर पास गरिदियो र यहाँनिर चेन्ज अनुसारको हामीले यहाँनिर देखाउँछ। र त्यो कसरी हुन्छ भन्दाखेरि ग्रिटिङ्स चाहिँ यहाँनिर कनेक्ट भएको छ र यो सबै कुरा चाहिँ रुटमा पास भएर इन्डेक्स HTML मा गरेर हुन्छ, यहाँ देखाउँछ र यहाँबाट सिधै हामीलाई यहाँनिर सो गराउँछ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो भनेको बुझ्यो कि बुझेन तपाईँहरूले कमेन्ट गरिदिनु होला, ताकि म अलिकति इम्प्रुभ गर्न सकूँ आफूलाई नै। र यदि यो च्यानलमा अहिले यो भिडियो कुनै पनि नयाँ युजरले हेरिराख्नु भएको छ भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। र
नयाँ हाम्रो यस च्यानलको सब्सक्राइबरहरूले हेरिराख्नु भएको छ अहिलेसम्म भने धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि चाहिँ म बिदा लिन चाहन्छु। जय नेपाल, जय नेपाल।